हजारौँ छोटे राजा भन्दा एउटै राजा काइन्छ भनेर हामीले माग गरिरहेका छौँ यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछन् संसारमा <गण> मैले आजसम्म देखेको छैन सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ हामी आठ सय चौरासीजना सांसद पाल्न सक्दैनौँ यसलाई खारेज गर्न पर्छ यो खारेज गर्न पर्छ एक दुई तिन हिजो काले प्रधानमन्त्री भयो आज राते भोलि खैरे केही फरक पर्नेवाला छैन हामीले अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ तब मात्रै मुलुकले कापलट गर्छ यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो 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 आतङ्कवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग हुँडा टेकेर आउने यो गृह गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ कानुन सबका लागि बराबर हुनुपर्छ हामीलाई राष्ट्रपति होइन हामीलाई राजा चाहिन्छ राष्ट्रपतिले देश सुरक्षा गर्न सक्दैन तिमीहरूको फादर अमेरिका बाउ डलर रे हामीसँग अब विकल्प कतिवटा छन् पहिलो विकल्प हामीसँग यिनीहरूले भ्रष्टाचार गरे पनि लुटे पनि यिनीहरूले देशमा तपाईँको आतंकवाद फैलाए पनि चुप्प लागेर बस्ने पहिलो विकल्प दोस्रो विकल्प यिनीहरू जे पनि गरे गर्छन् व्यवस्था केही चाहिँदैन व्यक्ति मात्र यसो हेरौँला दुई चारजना सांसद बनाउँला अहिले बाह्र चौध पन्ध्र बिस सिट ल्याएका छन् पछिल्लो पटक पचास सिट ल्याउँला त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प तेर्स्रो विकल्प छ यी भ्रष्टाचारी भए यी देशद्रोही भए यिनले अपराध गरे आज देशमा युवा नबस्ने वातावरण बनाए यिनीहरूलाई जरैबाट उखेलेर खेलेर फाल्नुपर्छ अवस्था अब र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ त्यो विकल्प अब हामीसँग बाँकी छ सम्भवतः मलाई लाग्छ तपाईँ तेस्रो विकल्पमा राजी हुनुहुन्छ राजी हो हात उठाउँ राजी हो हामी अहिले संसदमा बोलिरहेका छौँ भन्ने गर्छन् चौध सेटका रापरवा छन् के गर्छन् म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ बर्खा सकिन लागोस् हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ मलाई अहिले पनि अचम्म लाग्छ यदि यो संसारको कोही यदि कायर प्रधानमन्त्री छ भने हाम्रो देशको प्रधानमन्त्री प्रचण्ड रहेछन् <laughs> संसारमा मैले आजसम्म देखेको छैन विश्वमा आजसम्म सुनेको पनि छैन एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म नसुनेको छु न आजसम्म कसैको देखेको छु हामी एक दुईजना दुई चारजना सांसद हुने संसद भवनमा जाने टेबल ठोक्ने आज यसो गरौँ भोलि यसो गरौँ भन्ने आज यो देशमा सम्झिनुहोस् त एकछिन यहाँ यदि कोही मर्नुभयो कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि किरिया बस्नका लागि उनका छोराछोरीहरू देशमा छैनन् भन्ने कुरा उदाहरण भक्खै पत्र पत्रिकामा आएको छ तपाईँहरू सम्झिनुहोस् हाम्रो हालत आज कस्तो भयो मरेको लास पनि तपाईँको पा पशुपति आर्यघाटमा जान पाउँदैन छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि चार पाँच दिन पनि लासले पर्खिने दिन आए अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन घर बसे हुन्छ यदि यो अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्ने भए सडकमा आउन पर्छ सङ्घर्ष गर्न पर्छ चौरासीमा यति सिट र त्यति सिट होइन सिट ल्याएर के गर्ने हिजो काले प्रधानमन्त्री भयो आज राते भोलि खैरे केही फरक पर्नेवाला छैन हामीले अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ तब मात्रै मुलुकले कापलट गर्छ आज को बस्छ यो देशमा एकछिन सम्झिनुहोस् भयो वर्ग युवाहरू विदेश आज मात्र मैले बिहान एउटा डाटा हेर्दै गर्दा यो देशमा आज एक वर्षमा वृद्धातिर युवा गरेर एघार लाखभन्दा बढी मान्छे विदेश जान्छ एक दिनमा मात्रै एक हजारभन्दा बढी मान्छेले यो देश छोडेर जान्छ आज शिक्षक यो देशमा शिक्षक छैन राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन अदालत आज अदालत जस्तो छैन सेना प्रहरीको त कुरा के गर्नु नेपाल प्रहरीले एक वर्षमा मात्रै बाह्र हजारभन्दा बढीले जागिर छोड्दैछन् सिर्फ यो देशमा तस्कर भ्रष्ट यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन त्यो अवस्था आज सिर्जित भएको छ अनि हामी भन्ने चौरासीमा हामीलाई बिसवटा सिटहरू देऊ भन्ने के फरक पर्छ आज ज्ञानेन्द्र साई हो भोलि अर्को कोही रामेन्द्र आउला भोलि कलेन्द्र आउला हिजो कोही थिए आज हामी छौँ परिवर्तन के भयो जनताको जीवनमा के परिवर्तन भयो हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ कोही अन्यायमा परेको नान्छेलाई न्याय दिन सक्यौँ कोही बालुआटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टरालाई थुन्न सक्यौँ सकेनौँ त्यो भावनाले सानालाई एन ठुलालाई चेन यो परम्पराको अन्त्य गर्न आवश्यक छ आज कसले कति संसदमा सिट ल्यायो कसले चौरासीमा बहुमत ल्याउँछ के हुने हो बहुमत ल्याएर केही फरक हुन्छ त्यही भएर आज पनि हामीले भनेका छौँ यो बुद्धको जन्मभूमि देश हो यो वैदिक सनातनको देश हो यो एक्कासी प्रतिशत हिन्दू नौ प्रतिशत भन्दा बढी बुद्धिस्ट तिन पर्सेन्ट भन्दा बढी किराँतहरूको देश हो यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो हो, हो। यसमा दुई मत छैन भन्छन् हामीलाई अतिवादी रे अतिवादी भने कस्तो हुन्छ थाहा छ अर्काको घरमा गएर ढुङ्गा हान्ने पो अतिवादी त आफ्नो घरमा कसैले ढुङ्गा हान्न आउँछ भने ए ढुङ्गा नहान है यसलाई रोकथाम गर्नुपर्छ भन्ने अतिवादी आज हाम्रो देशको गौवंशको हत्या गरेर खाने मात्रै होइन खुलम खुला चुनौती दिएर भिडियो पोस्ट गरेर सतहत्तर जिल्लामा काट्छु भनेर दम देखाएका छन् अनि हामीले यो गौवंशको हत्या नगर है यो एकासी प्रतिशत हिन्दू झन्डै सयमा सन्तानब्बे प्रतिशत वैदिक सनातनको आस्थाको कुरो मात्र होइन यो देशको राष्ट्रिय जनावर पनि हो कानुनले पनि वर्जित गर्छ यसो नगर भन्दाखेरि हामी अतिवादी हामी अतिवादी होइनौँ गौवंशको हत्या गर्ने आतंकवादी हुन् आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग त्यो भएको हुनाले म आज भन्न चाहन्छु भन्ने गर्छन् बेला बेला प्रणी त हो एउटा जनावर त हो खान पर्छ भनेर वचन गर्दा रहेछ तिमीहरूलाई खुला चुनौती छ तिमीहरूको फादर अमेरिका बाउ डलर रे त्यो अमेरिकाले तिमीहरूलाई भन्ने गर्छ बेला बेला के भन्छ भने गाई मारेर कसैले हत्या गऱ्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकार एक्टिभ हुन्छ त्यो मानव अधिकारलाई सोध्न चाहन्छु म अमेरिकाको राष्ट्रिय पन्छी बाइडिगल हो अमेरिकाको राष्ट्रिय पन्छी बाइडिगललाई मार्नु त टाढाको कुरो हो उसले लगाएको गुण मात्र सारियो भने तिन वर्ष जेल पाँच लाख डलर जरिवाना अमेरिकाले तिराउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ टाढा जान पर्दैन यही हाम्रो देश छिमेकमा जानुस् चिन चिनको राष्ट्रिय जनावर पाण्डा हो पाण्डाले बाँस खान्छ पाण्डालाई जिस्कायो भने दस वर्ष जेल सजाय यदि पाण्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चिनले लेखेको छ कानुनमा अनि हाम्रो देशमा प्रष्ट लेखेको छ गौवंशको हत्या गर्ने गाई माताको हत्या गर्नेलाई तिन वर्षको जेल सजाय हुन्छ यो कानुनमा लेखेको छ र यिनीहरूलाई कारवाही गर्न पर्छ यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर बुझाउँछन् गृहमन्त्रीलाई यो कुरा याद राखेको हुन्छ हामीले यो आन्दोलन किन गऱ्यौँ केका लागि गऱ्यौँ यत्रो लाखौँ जनमानस किन ल्यायौँ भने अति गर्नु अत्याचार नगर्नु यसो भ्रष्टाचारी पगडे जस्तो गर्ने हामी पनि ओहो है पगडौँ कि क्या हो भनेर यसो यसो दिमागले ओहो हो कि क्या हो भनेर हेऱ्यो जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी हस्पिटलमा बिरामी हुँदाखेरि सयबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ सर जय नेपाल भनेछ भित्रपट्टि गएछ हजुरको त बालवाटार जग्गा पर्गकाण्डमा यसो नाम सुने थिए सर यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिन् हजुर भनेर घुँडा टेकेर आउने यो गृह मन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ कानुन सबका लागि बराबर हुनुपर्छ यो कुरा याद राख हामीले संसदमा मात्र आवाज होइन सडकमा पनि आवाज उठाउँछौँ भ्रष्टाचारका विरुद्ध गौहसाका विरुद्ध आज छत्तिस हजार जनप्रतिनिधि पालिरहेछौँ आठ सय जना सांसद पालिरहेछौँ नौवटा छोटे राजा पालिरहेछौँ यो एउटा राजा भन् छोटे राजा हजारौँ छोटे राजा भन्दा एउटै राजा काइन्छ भनेर रा, हामीले माग गरिरहेका छौँ हामीले यसमा के बिराएनौँ यो आन्दोलन आज सुरुवात मात्रै हो आदरणीय मेरा साथीहरू हो मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो आज चौहत्तर प्रतिशत क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने चौरानब्बे प्रतिशत वैदिक सनापतन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने यसको प्रसन्न चिन्ह खडा भएको छ फेरि बेला बेला गर्ने सुन्छु म लमक्क टिका लाउँछन् यहाँबाट अनि पूजा पनि गर्छन् कहिले कहिले यसो देख्छु पशुपतिनाथ र पाथिवरातिर कुदिया देख्छु टिका लाउँछन् जब हिन्दूहरूमाथि अत्याचार हुन्छ जब हिन्दू धर्ममाथि धावा बोलिन्छ त्यतिखेर अह बोल्नु हुँदैन मुख टप्पा कटाल्छन् तिनीहरू हिन्दू होइनन् आज त्यस्तै हिन्दूले गर्दा यो देश देशबर्बादीतिर गएको छ यति भन्दै म टाढा सक्न लागे मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन अरू नेताहरू हुनुहुन्छ ओरपोर तलका दाजुभाइहरूले सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ हामी आठ सय चौरासीजना सांसद पाल्न सक्दैनौँ यसलाई खारेज गर्न पर्छ यो खारेज गर्न पर्छ एक दुई तिन योका साथ हामी जानुपर्छ हामी पाल्न सक्दैनौँ हामीले अहिले पनि यो देशमा बिजोग छ तिन सय दुई सय अन्ठानब्बे पर्सेन्टसम्म जनताले कर तिरे भने केही पनि पाउँदैनन् त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई संसदबाट चुनेको प्रधानमन्त्री होइन जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई त्यो हामी अवस्थामा छौँ हामीलाई राष्ट्रपति होइन हामीलाई राजा चाहिन्छ राष्ट्रपतिले देश सुरक्षा गर्न सक्दैन ल यति भन्दै भ्रष्टाचार व्यतुतको विरुद्धको यो आन्दोलन कायम राखौँ ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँ त खै कतिको जोस छ हात उठाउँ आधुठाउँ आवाज आएन यति आवाजले त हुँदै हुँदैन रा और जय राष्ट्रवाद